धनुषामा हुंडी रकम सहित एकजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहारका राजेश कुमार शाह रहेका छन्। शाहलाई 16 लाख स्रोत नखुलेको रकम सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक दोस्रो पटक पनि सरेको छ। पुस 22 पुस 28 बस्ने तय भएको बैठक पुनः सरेर माघ 15 गते बस्ने भएको छ। तयारी पूरा नभएको भन्दै कांग्रेस सभापति देवालले बैठक सारेका हुन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजतन्त्रको मूल मुद्दा उठान गरेको पार्टीले गणतन्त्रको वकालत गर्ने माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन गर्नु रमाइलो विषय भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा स्टाटस पोस्ट गर्दै उनले राज संस्थालाई डिप फ्रिजमा थन्काएर राप्रपा पनि लोकतन्त्रको बाटोमा आएको टिप्पणी उनको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले माघ 3 गते विश्वासको मत लिने भएका छन्। सोमबार बागमती प्रदेशको चौथो मुख्यमन्त्रीमा नियुक्त भएका जमरकटेलले माघ 3 गते विश्वासको मत लिने भएका हुन्। जमरकटेल प्रदेशसभाको 5 दलको 70 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। तराईका जिल्लामा फेरि शीतलहर सुरु भएको छ। पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय नबन्दा तराईमा फेरि शीतलहर चलेको हो। शीतलहरका कारण जनजीवन प्रभावित हुन सक्ने भन्दै सचेत रहन तराई मधेसका बासिन्दालाई मौसमविदको आग्रह छ।